हेलो वेलकम बैक एवरीवन। लोकसेवा आयोगद्वारा सञ्चालित कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटरको लागि संघ प्रदेश र स्थानीय गरी तीनवटै तहको लागि अत्यन्तै महत्वपूर्ण 20 प्रश्नहरुको क्विज आज खेल्ने छौं। तपाईले प्रत्येक प्रश्नको 5 सेकेन्ड भित्र उत्तर दिन सक्नुपर्ने छ र आजको यस क्विजमा हामीले यस भन्दा अगाडिको एक्जामहरुमा बारम्बार सोधेका प्रश्नहरु साथै अपकमिङ एक्जाममा सोध्न सक्ने एकदमै महत्वपूर्ण क्वेशनहरुको बारेमा चाहिँ क्विज खेल्ने छौं। अहिलेलाई भने पहिलो प्रश्न तपाईको लागि, अ कम्प्युटर प्रोग्राम दैट कन्भर्ट्स एन एन्टायर प्रोग्राम इन्टु मशीन ल्याङ्ग्वेज एट वान टाइम इज कॉल्ड। तपाईको समय अब सुरु हुन्छ। The right answer is compiler. Compiler ले तपाईको प्रोग्रामलाई एकै समयमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। त्यसैगरी नेक्स्ट क्वेशन, Which of the following option is not available in Paste special dialog box? Now the time is start. SQRT स्क्वायर रूट चाहिँ हाम्रो पेस्ट स्पेशल डायलॉग बक्स भित्र पर्दैन। त्यसैगरी तपाईको लागि नेक्स्ट क्वेशन, Ctrl+Shift+D इज सर्टकट की फर। द राइट आन्सर इज डबल अंडरलाइन। Ctrl+Shift+D गरेर तपाई डबल अंडरलाइन दिन सक्नुहुन्छ माइक्रोसफ्ट वर्डमा। त्यसैगरी नेक्स्ट क्वेशन, लीडर क्यारेक्टर इज एसोसिएटेड विथ। तपाईको समय अब सुरु हुन्छ। द राइट आन्सर इज ट्याब। लीडर क्यारेक्टर जहिले पनि ट्याबसँग सम्बन्धित छ। त्यसैगरी नेक्स्ट क्वेशन, सर्टकट की फर म्यानुअल कोलम ब्रेक इन वर्ड। तपाईको समय अब सुरु हुन्छ। द राइट आन्सर इज Ctrl+Shift+Enter थिचेर तपाई कोलम ब्रेक गर्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्डमा। त्यसैगरी नेक्स्ट क्वेशन, पेज फर्म्याटिङ which is used frequently in future is saved as। तपाईको समय सुरु भइसकेको छ। The right answer is template. Template चाहिँ हामी future use को लागि frequently use को लागि चाहिँ सेभ गरेर राख्छौं। त्यसैगरी नेक्स्ट क्वेशन, which of the following refers to a small single site network। तपाईको समय अब सुरु हुन्छ। The right answer is LAN. LAN चाहिँ एउटा सिंगल साइट नेटवर्क हो। त्यसैगरी नेक्स्ट क्वेशन, पासवर्ड इज टु बी व्हिच अफ द फलोइङ। तपाईको समय अब सुरु हुन्छ। The right answer is all of the above. माथिको सबै अप्सनहरु हो यसको सही आन्सरमा। त्यसैगरी नेक्स्ट क्वेशन, in MS Word which of the following is not available in paragraph spacing। तलको मध्ये कुन चाहिँ पर्दैन। तपाईको समय अब सुरु हुन्छ। The right answer is triple। तपाईले प्याराग्राफ स्पेसिङमा ट्रिपल भन्ने अप्सन चाहिँ पाउनुहुन्न। त्यसैगरी नेक्स्ट क्वेशन, द वर्ड फंक्शन दैट करेक्ट्स टेक्स्ट एज यु टाइप इज रिफर टु एज। तपाईको समय अब सुरु हुन्छ। द राइट आन्सर इज autocorrect। autocorrect फिचरले चाहिँ अटोमेटिकली वर्डहरु चाहिँ मिलाउने काम गर्छ। त्यसैगरी नेक्स्ट क्वेशन The feature of MS Word that combines a set of database records with a main document. अब तपाईको समय सुरु हुन्छ। The right answer is mail merge. Next question. Shortcut key combination for displaying print dialog box is which of the following? तपाईको समय सुरु भइसकेको छ। The right answer is Control P. Control P dialog box print को लागि हो। त्यसैगरी next question. Which of the following command is given to reboot the computer? तपाईको समय अब सुरु हुन्छ। The right answer is Control Alt Delete. थिचेर तपाई रिबूट गर्न सक्नुहुन्छ तपाईको कम्प्युटर। Next question. The metal disks which are permanently housed in sealed and contamination-free containers are called which of the following? Time is start. The right answer is Winchester Disks. त्यसैगरी next question. Servers are computers that provide resources to other computers connected to a which of the following? समय अब सुरु हुन्छ। The right answer is network. नेटवर्क मा कनेक्टेड डिभाइसले चाहिँ डिभाइसलाई सर्भिस प्रोवाइड गर्ने काम गर्छ। त्यसैगरी नेक्स्ट क्वेशन, व्हिच इज नॉट द टाइप अफ इंडेंट अवेलेबल इन एमएस वर्ड? तपाईको समय सुरु भइसकेको छ। द राइट आन्सर इज सेन्टर इंडेंट। सेन्टर इंडेंट चाहिँ अवेलेबल हुँदैन। Which of the following is a page layout? तपाईको समय अब सुरु हुन्छ। The right answer is portrait. त्यसैगरी next question. Storage capacity of hard disk is measured in. तपाईको समय अब सुरु हुन्छ। The right answer is both of above. Terabyte र gigabyte दुईटामा चाहिँ मेजर गरिन्छ। त्यसैगरी next question. What was the name of first computer designed by Charles Babbage? Time is start. The right answer is Difference Engine. 1822 मा चाहिँ यसको आविष्कार गरेको थियो। Next question. Which of cell pointer indicates that you can fill series? तपाईको समय सुरु भइसकेको छ। The right answer is small thin plus icon. सानो प्लस आएपछि हामी फिल सिरिज गर्न सक्छौं। ओके, थ्यांक्स फर पार्टिसिपेट इन द क्विज प्रोग्राम। आगामी दिनहरुमा पनि यस्तै महत्त्वपूर्ण एमसीक्यूज को लागि मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक यू। थ्यांक्स फर वाचिङ द भिडियो। प्लिज डोन्ट फरगेट टु सब्स्क्राइब माय च्यानल। थ्यांक यू भेरी मच।